थालिसकेको छु। यहाँनिर मैले चाहिँ अलरेडी यो बन्दाकोपी अनि ब्रोकाउली अनि यहाँ खोर्सानीलाई स्लाइस गरेर यो एकदम ड्राई भइसकेको छ। लगभग अचार लाउनलाई मैले रेडी गर्दैछु। अब यसमा मैले मरमसलाहरू हाल्दैछु, हेर्दै जानुहोला है। मैले यसमा जिरा पाउडर हाल्दैछु। यसमा चाहिँ मैले यसमा सबै मिक्स छ, यसमा चाहिँ गरम मसला हो, यो गरम मसला हाल्दैछु। त्यसपछि थोरै बेसार, त्यसपछि चिल्ली पाउडर हाल्दैछु मैले, त्यसपछि नुन हाल्दैछु मैले, त्यसपछि मैले तेल हाल्दैछु है। यसरी यो चाहिँ सनफ्लावर तेल हो है, तेल हालेर अब यसलाई मैले मिक्सिङ गर्छु है, मजाले मिक्स गर्छु, हेर्दै गर्नु होला। पके पनि यसलाई चाहिँ मैले तिनी हाल्दै अब यसलाई मैले यसरी मिक्स गर्दैछु। एकदम यो चाहिँ भनेको 7 दिनदेखि 10 दिनसम्ममा एकदम खानालाई मजाले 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 मिल्छ। हजुरहरू पनि यसरी बनाएर खानुलाई एकदम अमिलो हुन्छ। 10 दिनसम्ममा चाहिँ धेरै अमिलो भइसकेको हुन्छ। यो चाहिँ तोरीको पाउडर हो, मैले यसलाई तोरीलाई भुटेर है, तोरीको दानालाई भुटेर मजाले मिक्सरमा पिनेर एकदमै मसिनो मसिनो बनाइसकेपछि एकदम मिठो हुन्छ यो चाहिँ अचारमा लायो भने होइन। पके पनि हजुरलाई पनि थाहा छ। सो एकदमै अब चाहिँ यस्तो मजाले यस्तो मजासँगले मिच्नु होला, मजाले सबैतिर यसको मरमसला पुग्ने गरिकन है, यसरी मजाले मुल्नुलाई। हेर्नु कस्तो दामी देखिँदैछ यसलाई। अब मजाले लगभग यसलाई मैले मजाले सबै होइन, मजाले तेल पनि ठिकै छ, धेरै पनि लायो भने फेरि त्यो बट्टाबाट गर्मीले निक्लिन्छ, ठिक्क लाउनु होला। अब यसमा लगभग यो मैले मुसेर सबै यसमा मिक्स भइसक्यो, मसलाहरू सबै भनौँ न लगाएको मसला जति सबै मिक्स बोलिसकेको छ। यहाँनिर बट्टा लिइसकेको छु, सिजाको बट्टा। अब म यसमा यसलाई हाल्दैछु, यसरी बिस्तारी बिस्तारी हाल्दै यसलाई थोरै थोरै हाल्दै खाँद्नुपर्छ। सो म थोरै हालेर सुरुमा यसलाई खाँदैछु, यसरी यसरी खाँद्नु होला मजाले है। म चाहिँ थोरै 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 हाल्दै खाँदैछु यहाँनिर, यसरी थिच्नु होला, अन्त यसरी थिच्दैछु है, मजाले थिच्दै लाउनुपर्छ यसलाई, यसरी थिच्नुपर्छ यसलाई। ए मैले चाहिँ मजाले लगाइसकेको छु, एकदम भरी भइसकेको छ। अब यतिमा यहाँ चाहिँ मैले थोरै मैले तेल पनि हाल्दैछु, तेल पनि हाल्नुपर्छ, नभए अलिक सुक्खा हुन्छ, त्यही भएर त्यसलाई यसमा तेल पनि हाल्नुपर्छ। ओके मैले यसमा चाहिँ तेल हालेर यसलाई मजाले अब 10 दिनसम्म चाहिँ नचलाउनु होला। यसमा तेल रेडी भइसक्यो, अब मैले यसलाई मजाले टाइट हावा नपस्ने गरेर कस्नुपर्छ। सो एकदम मिठो देखिएको छ है, एकदम मिठो मिठो देखिएको छ। ओके थ्याङ्क यू।